उहाँले भन्ने कुरा ठिकै हो। सबले ध्यान दिएर सुन्नु होला। नेपाल एउटा त्यस्तो देश हो जहाँ प्रचारीहरूले देश चलाइरहेका छन्। 2062-63 पछि नेपालमा प्रधानमन्त्रीले देश चलाएको जस्तो लाग्दैन मलाई, होइन? किनकि विभिन्न पार्टीहरू थपिँदै गए। ती पार्टीहरूका अनुसार तिनीहरूको कार्यदक्षता अथवा तिनीहरूको हावभाव हेर्दा पार्टी देशले चलाएको छ। प्रधानमन्त्रीले देश चलाएको होइन, देशले प्रधानमन्त्री चलाएको छ भनेर बुझ्नु होला। जस्तै कि तिनीहरूले भनेका थिए कि नेपाललाई सिङ्गापुर बनाउँछु। राजतन्त्र फाल्ने बेला माओवादी तथा गणतन्त्रवादीले भनेका थिए कि नेपाललाई 10 वर्षपछि सिङ्गापुर बनाउँछौँ, एसियाको सबभन्दा अगाडि त लान्छौँ, नेपाललाई यस्तो विकास गर्छौँ कि जबकि नेपालमा कोही गरिबी रहँदैनन्। नेपाल गरिबी होइन कि संसारको धनी मध्ये पहिलो नम्बरमा नेपाल आउनेछ भनेर भाषण दिएका थिए। तर त्यो भाषण काम लागेन। त्यो भाषण त्यस्तै सकियो। कहाँ गयो, कहाँ बिलायो केही थाहा छैन। उल्टो देशलाई नम्बर 1 बनाउनु त कहाँ हो, देशलाई विकास गर्नु त कहाँ हो। उल्टा ती आफूहरू त आफ्नो कार्यकर्ताहरूलाई विकसित गर्दै अगाडि बढे। आजकल यदि नेपालमा कोही धनी छ त ती हुन् पार्टीका झोलीहरू, जो देशलाई अगाडि लान्छौँ भनेर हिँडेका थिए। आज त्यही नै सबैभन्दा धनी भएर बसेका छन्। सबैभन्दा धनी त्यही छन्। अब प्रचण्ड हेर, तिनको न कुनै पेसा छ, न कुनै व्यवसाय छ, तर पनि तिनको त्यति सम्पत्ति कहाँबाट आयो? नेपाल गरिब छ, तर कसैको गुलामी होइन नि त। पहिला नेपाल त्यस्तो देश हो जहाँ एउटा सुगन्ध फैलिरहेको देश हो कुनै बेला, है। तर यो कसरी यस्तो भयो, कसरी यति दुर्गन्ध फैलिँदै गयो, कसरी यस्तो भयो, कुन हिसाबले देश अगाडि बढ्दैछ, कुन हिसाबमा देश चाहिँ विकसित हुँदैछ, कुन हिसाबमा देशको अर्थतन्त्र पल्टिँदै गएको छ, कसरी यो नेपालको यो अर्थतन्त्रले देशलाई ढाकिरहेको छ, कसरी अगाडि बढिरहेको छ दिन आएका छौँ। हुन्छ त बाई बाई, पछि लिएर आउँदैछु अर्को भिडियोमा, हेर्नु होला।